यूनिक मोटो। हामी कहाँ हरेक किसिमको मोटरसाइकल मर्मत गर्नुका साथै खरिद बिक्री गरिन्छ। प्रोप्राइटर प्रकाश बस्नेत, ललितपुर, ठैब। यहाँ तपाईहरुले खोजे जस्तै रोजे जस्तै मोटरसाइकल, स्कुटर, बाइक, इलेक्ट्रिक बाइक सम्पूर्ण रिकन्डिसन सेकेन्ड ह्यान्डमा उपलब्ध छ। साथै मेकानिजम लाइनमा तपाईको मोटरसाइकल, स्कुटर, इलेक्ट्रिक स्कुटर, बाइकमा प्रब्लम त्यसको सर्भिसिङ, मोबिल, टायर, ट्युब, स्पेयर पार्ट्स, एभ्रिथिङ एउटै छानामुनि तपाईले पाउन सक्नुहुन्छ। मोटरसाइकल, स्कुटर, इलेक्ट्रिक बाइक युज गर्ने ग्राहक महानुभावहरुलाई फाइदाको कुरा के छ भने तपाईले एउटा सवारी साधन किनिसकेपछि त्यसमा प्रयोग हुने रेनकोट, हेलमेट, मोटरसाइकल छोप्ने कभर, ग्लोभ्स, स्टिकर, मोबिल, लिक्विड, हर्न, चेन स्प्रकेट, कुनै पनि सामान तपाईले एक ठाउँ छिरिसकेपछि अर्को ठाउँमा जानु पर्दैन। यसको फाइदा तपाईलाई युनिक मोटोको फाइदा त्यो हो। साथै यहाँ क्याश पैसा नभए पनि हुन्छ, यहाँ चाहिँ फोन पे पनि गर्न मिल्छ हैन। धन्यवाद। हामी कहाँ हरेक किसिमको मोटरसाइकल मर्मत गर्नुका साथै खरिद बिक्री गरिन्छ। प्रोप्राइटर प्रकाश बस्नेत, ललितपुर, ठैब।